नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा खलिल जिब्रानका उत्कृष्ट कथा पुस्तकबाट ललिजन रावलज्यूले अनुवाद तथा सम्पादन गर्नुभएको कथा लिएर आएको छु। आशा छ तपाईँलाई आजको कथा मनपर्नेछ। खलिल जिब्रानको जन्म लेबनानको सुन्दर पहाडी स्थित बसरी गाउँमा भएको थियो। खलिलका पिताको नाम पनि खलिल जिब्रान नै थियो। बाल्यकालमा यिनको नाम यिनका पिताको नामसँग जोडेर खलिल जिब्रान खलिल राखिएको थियो, तर यिनको प्रसिद्ध नाम खलिल जिब्रान नै हो। यिनकी आमाको नाम रहिमी थियो र उनी खलिलको अद्वितीय प्रतिभासँग परिचित थिइन्। उनले खलिलको मनमा जीव मात्रप्रति दया, करुणा र प्रेमका भावहरूलाई जागृत गरिदिन्। उनले खलिललाई त्यो बाटो देखाइन् जसमा हिँडेर उनी जट हुँदै गरेको लेबनानी समाजलाई आत्मिक शक्ति दिन सक्थे। समाजका ठेकेदारहरू, धर्माचार्यहरू र कानुन व्यवस्थालाई चुनौती दिँदै उनले निकै रचनाको सृजना गरे। धर्म र शासनप्रति आफ्नो विद्रोह उनले स्पष्ट रूपमा आफ्ना रचनाहरू मार्फत व्यक्त गरे। चर्चदेखि लिएर सत्तामा बसेका मानिस उनका ठूला शत्रु भन्न पुगे र उनलाई देश र चर्च दुवैबाट निष्कासन गरियो। खलिल जिब्रान आधुनिक युगका महानतम सुफी रचनाकारहरूमा पर्छन्, जुन रचनाकारहरूले आफ्ना रचनाहरूमा काल्पनिक यथार्थको सट्टा आत्मिक अनुभवलाई बढी महत्त्व दिएका छन्। खलिल जिब्रानको नाम तिनै श्रेष्ठतम रचनाकारहरूमा लिने गरिन्छ। आजको लागि खलिल जिब्रानद्वारा लेखिएको कथा स्वर्गतिर। बाबु मर्ने बेला उदुदे बालिका थिए र जब आमा मरिन् त्यसबेला 8-9 वर्षकी सोझी केटी, जसलाई लाचारी र दरिद्रताले एक गरिब छिमेकीमाथि आश्रित बनाइदियो। यो छिमेकी लेबनानको मनोहर खाटीहरूमा खेतीपाती गर्थ्यो र त्यही एक छोप्रामा आफ्नो परिवारको साथमा अनाज र फलफुलमाथि निर्भर भएर जिन्दगी बिताउँथ्यो। बाबुतिरबाट त्यस बिचरोले बाबुको नाम र रुखहरूले घेरिएको एउटा सानो छुप्रो विरासतमा पाएकी थिए र आमातिरबाट दुःखका आँसु र गरिबीको अपमान र तिरस्कार। अब ऊ आफै गाउँमा परदेशी थिए र ती अग्ला चट्टानहरू र घना रुखहरूका बीच एक्ली थिए। उसको दैनिकीको सिलसिला यस्तो थियो। ऊ एक बिहानै नाङ्गा खुट्टाहरू सहित दुध दिने गाई भैँसीहरूको झुन्ड वनमा चरणहरूमा लिएर जान्थे र रुखहरूको छायामा बसेर चराहरूसँगै गाउँथे, नहरसँगै रुन्थे। फालाफाल चारा पाउने हुनाले गाई भैँसीहरूलाई ईर्ष्याको नजरले हेर्थे र फुलहरू फुलेको र पुतलीहरू उडिरहेको हेरिरहन्थे। साँझ भोक लागेपछि घर फर्कन्थे र आफ्नो मालिकको सानी छोरीसँग बसेर तरकारी र अमिलो अचारसँग कङ्गालले झैँ रोटी खान्थे। त्यसपछि सुकेको घाँसको ओछ्यानमा आफ्ना हातहरूको तकिया बनाएर पल्टिन्थे र आफ्नो दुर्भाग्यमाथि मनमनै रुँदै यस आशामा सुतिहाल्थे कि अहो, जीवन एक गहिरो निन्द्रा भएको भए हुन्थ्यो, जसलाई न सपनाहरूले बिथोल्न सक्थे, न बिउजाउनु पर्ने कुराले छुन सक्थ्यो। बिहानी पख उसको मालिकले बिउजाउँदा ऊ तर्सिएर उठ्थे, उसको डरले काँप्दै र उसको मूर्ख्याइसँग डराउँदै। वर्षहरू बित्दै गए र गरिब रैहाना त्यसै गरी ती ढिस्का र खाटोहरूमा हुर्कँदै गए। उमेर सँगसँगै उसका समस्या र सङ्कटहरू पनि बढ्दै गइरहेका थिए। उसभित्र नजानिदो किसिमले कोमल भावनाहरू जन्मिँदै थिए, जसरी फुलहरूका गहिराईमा बासना जन्मने गर्छ। हृदयका ठुकठुकीहरू र आशंकाले उसलाई चारैतिरबाट घेरिरहेका थिए, जसरी जनावरहरूले झरनालाई घेर्ने गर्छन्। अब ऊ सुझबुझ भएकी केटी थिए, त्यस असल र पवित्र जमिन जस्तै जो आत्मा साक्षात्कारका बीजहरू र अनुभवका खुट्टाहरूसँग अपरिचित छ। अब उसभित्र एक पवित्र आत्माले जन्म लिएको थियो, जसलाई ईश्वरीय इच्छाहरूले उसको जादुमय चरणमा फ्याँकिदिएको थियो, जहाँ जीवन मौसमको परिवर्तनसँग बदलिरहन्छ। आफ्ना यी असलपनहरूका कारण ऊ यस्तो लाग्थे, मानौ अन्जान भगवान्को ज्योति धरती र सूर्यका बीच चम्किरहेको छ। हामीहरू जसको जिन्दगीको अधिकांश हिस्सा सुसभ्य सहरहरूमा बित्छ, लेबनानका गाउँले जिन्दगीका बारेमा केही जान्दैनौँ। हामी नयाँ सभ्यताको धारामा बग्छौँ, यहाँसम्म कि त्यस सिधा सिधा स्वच्छ र सुन्दर जीवनको दर्शनलाई बिर्सन्छौँ, अथवा जानी जानी बिर्सन्छौँ। त्यस जीवनलाई बिर्सिदिन्छौँ जसले हामीलाई वसन्तमा मुस्कुराइरहेको, गर्मीमा फलहरूले लादिएको, पातझरका दिनहरूमा सुन झार्ने, जाडोमा शान्ति ल्याउने र आफ्ना हर क्षणहरूमा प्रकृतिका अनुपम उपहारहरू प्रदान गर्ने गर्छ। भौतिक दृष्टिले हामी गाउँलेहरूभन्दा ठुला ठालु छौँ,
तर आत्मिक दृष्टिले उनीहरू हाम्रो तुलनामा कता कता बढी असल छन्। हामी धेरै कुराहरू छर्छौँ तर केही काट्दैनौँ। यसका विपरीत उनीहरू जे जति छर्छन् त्यही काट्छन्। हामी स्वार्थ र आवश्यकताका दास हौँ, उनीहरू सन्तोषका पुतला हुन्। हामी निराशा, डर र उदासीको तितो रक्सी पिउँछौँ, उनीहरू पवित्र, शुद्ध, स्वच्छ जीवन बिताउँछन्। रैहाना अब 16 वर्षकी थिए। उसको आत्मा एक निर्मल ऐना समान थियो जसमा हरियाली र फूलहरूको शोभाको प्रतिबिम्ब पर्छ। उसको हृदय घाटीहरूको शून्य स्थान जस्तै थियो जसमा हर आवाज गुन्जिन्छ। प्रकृतिका रुने धुने दिन थिए। रैहाना एक झरनासँगै बसेकी थिए। त्यो झरना जमिनमा भएर पनि उसबाट यस प्रकारले टाढा थियो जसरी कविको प्रतिभा उसका भौतिक परिस्थितिहरूसँग नछोइने हुन्छ। ऊ पहेला पातहरूलाई हेर्नमा मग्न थिए। ती पातहरूसँग हावाका लहरहरू खेल्दै थिए जसरी मृत्यु मानिसका प्राणहरूसँग खेल्छ। उसले ती ओइलाएका फूलहरूतिर दृष्टि दिए जो हाँगाबाट झरेर आफ्ना बीजहरूलाई धरतीको जिम्मा लगाउँदै थिए। जसरी अप्ठ्यारो समयमा मानिसहरू अरूबाट जोगाउन आफ्ना घर गहनाहरू माटोभित्र दबाउँछन्, ऊ फुल र रुखहरूलाई हेर्दै थिए र ग्रीष्म ऋतुको विदाईको शोकमय अनुभूतिले उसको हृदयलाई व्यथित बनाइरहेको थियो। उसले सुने खाँटी घोडाका टापहरू कुञ्जिरहेको छ। फर्केर हेर्दा एउटा घोडसवार बिस्तारै बिस्तारै उतिर आइरहेको थियो। झरना निर पुगेपछि ऊ घोडाबाट उत्रियो। उसको लुगा र रूपरङ्गबाट उसको सम्पन्नता र चलाकी प्रकट भइरहेको थियो। उसले निकै शिष्टाचारका साथ रैहानालाई सलाम गर्यो र भन्यो, मैले सहरको बाटो भुले, के तिमी मलाई सहायता गर्न सक्छौ? ऊ एकदम यसरी उभिए जसरी झरनाको किनारमा रुखको आँगो। त्यसपछि उसले उत्तर दिए, मलाई सहरको बाटो थाहा छैन तर म अहिले गएर आफ्नो मालिकसँग सोधेर आउँछु, उसलाई थाहा छ। यी शब्दहरू उसले हृदयलाई कडा बनाएर भने। लज्जाले उसको सुन्दरता र मोहकता छनै बढ्यो। तर जब ऊ जान थाले त्यसबेला परदेशीले उसलाई रोक्यो। जवानीको रक्सी उसका नसाहरूमा उर्लिरहेको थियो र उसका आँखा एक अवर्णनीय आनन्दले चम्किरहेका थिए। ऊ भन्न थाल्यो, भइगो भइगो तिमी नजाऊ। रैहानाले उसको आवाजमा एक यस्तो सामर्थ्यको अनुभव गरे जसले उसका खुट्टाहरूमा नेल लगाइदियो र ऊ जहाँ थिए त्यहीँ चकित भएर उभिरहे। ऊ उसलाई एकटक हेरिरहेको थियो एक यस्तो शानका साथ जसको अर्थ उसले बुझिन। ऊ मुस्कुराइरहेको थियो एक यस्तो जादुमय ढङ्गले जसको मिठासले रैहानालाई रुवाइदिन्थ्यो। ऊ मज्जा लिइले प्रेममय हेराइले रैहानाका नाङ्गा खुट्टाहरू, सुन्दर हातहरू, चमकदार गर्दन र बाक्लो नरम एवं कोमल केशलाई हेरिरहेको थियो। ऊ शोक र आश्चर्यका साथ यस कुरामाथि विचार गरिरहेको थियो कि सूर्यले उसको अनुहारलाई कसरी चमकदार बनाएको छ र प्रकृतिले कसरी उसका भुजाहरूमा यति सामर्थ्य दिएको छ। तर रैहाना ऊ लाजले भुइँतिर हेर्दै उभिरहेकी थिए। अज्ञानताका कारणले ऊ न त्यहाँबाट हल्लिन चाहन्थे न उसँग कुराकानी गर्न सक्थे। त्यस दिन साँझ दुधालु गाई भैँसीहरू आफै गोठमा फर्किए। राति रैहानाको मालिक खेतबाट फर्किएपछि उसलाई खोज्न निक्लियो तर उसको कुनै पत्तो थिएन। उसले रैहाना रैहाना भनेर उसलाई बोलाउन थाल्यो तर रुखहरूमा सरसराइरहेको हावा र खाँटीहरूका अतिरिक्त कसैले जवाफ दिएन। विवश र निराश भएर ऊ आफ्नो छोप्रोमा फर्कियो र उसले आफ्नै स्वास्नीलाई त्यस दुर्घटनाका बारेमा बतायो। ऊ त्यो पत्याउनै नसकिने कुरा सुनेर हैरान भए। त्यस दुःखमा त्यो बिचरो रातभरि चुपचाप रुँदै आफ्नो मनमा भनिरहे, मैले एकपटक सपनामा देखेकी थिएँ कि रैहाना एक जङ्गली हिंस्रक पशुको चङ्गुलमा फँसेकी छे। त्यस पशुले उसलाई च्यातिरहेको छ। ऊ हाँसी पनि रहेकी छे र रोई पनि रहेकी छे। त्यस सानो सुन्दर गाउँमा मानिसहरूलाई रैहानाका विषयमा केवल यति मात्र थाहा थियो। मैले उसको जानकारी गाउँको एक बुढो मानिसबाट पाएँ जसका सामु रैहाना सानोबाट ठुली भएकी थिए र एकाएक बेपत्ता भएकी थिए। यस प्रकार आफ्नो सम्झना स्वरूप उसले पछाडि केही छोडी भने पनि आफ्नो मालिकनीका आँखामा दुई थोपा आँसु या मिठो सम्झना जो त्यस खाँचीमा बिहानै बिहानै सुगन्धित वायुको नरम र कोमल लहरसँगै बहन्छ र नष्ट भइदिन्छ जसरी झ्यालको सिसामा केटाकेटीको मुखको बाफ। सन् 1900 कुरा हो, पतझरको मौसम थियो। आफ्ना छुट्टीका दिनहरू उत्तरी लेबनानमा बिताएर म घर फर्किएँ र कलेज खुल्नुभन्दा अघि लगातार एक हप्तासम्म आफ्ना साथीहरूसँग घुमफेर गर्दै उन्मुक्त भएर त्यस सुखको आनन्द लुटिरहे जससँग जवानीको निकै प्रेम छ र जसको अनुभव
आमा बाबु या नजिकका नातेदारहरूका घरहरूमा पनि हुन्छ र स्कुल कलेजहरूका हाताभित्र पनि। हामीहरू सबैको हालत त्यस बेला ती पंक्षीहरूको जस्तो थियो जसले पिजडाको ढोका खुल्ला देख्छन् र जसका हृदय उठ्ने आनन्द र चिरविराउने खुसीले भरिन्छन्। जवानी एक सुन्दर सपना हो जसको मिठासले किताबहरूका मिहिन र लुकेका समस्याहरूलाई आफ्नो दास बनाएर एक दुःखदायी जागृतिमा बदलिदिन्छ। अनि के कुनै बेला यस्तो दिन पनि आउला जब महान दार्शनिकहरू जवानीका कल्पनाहरू र साक्षात्कारको मिठासलाई एकीकृत गरिदिनेछन्। जसरी हप्काईले दुई घृणा गर्ने हृदयलाई आपसमा मिलाइदिन्छ, कुनै बेला त्यस्तो दिन पनि आउला जब प्रकृति मानवको अध्यापक, मानवता उसको किताब र जिन्दगी उसको पाठशाला हुनेछ। मलाई कोही बताइदियो के मेरो यो इच्छा कुनै बेला पुरा हुनेछ। यद्यपि हामीलाई थाहा छैन तर अनुभव गर्छौँ कि हामी निकै तीव्रताका साथ आत्मीय उन्नतितिर जाँदैछौँ र त्यो उन्नति प्रकृतिको सौन्दर्यको अनुभूति हो जो हामीलाई आफ्नो हृदयका भावनाद्वारा प्राप्त हुन्छ र सौन्दर्य र सज्जनताको बाहुल्यता हो जो त्यस सौन्दर्यका प्रति हाम्रो प्रेमको परिणाम हो। एक दिन म चोकमा अग्लो ठाउँमा बसेर ती होहल्लाहरू हेर्दै थिएँ जो सहरका मैदानहरूमा सधैँ देखिन्छन्। पसलेहरू र घुमी घुमी सामान बेच्नेहरूका आवाजहरू सुन्दै थिएँ जो उनीहरू आफ्ना मालसामानको तारिफमा निकालिएका थिए। त्यसै बेला 5 वर्षको एक बच्चा च्यातिएको पुरानो लुगा लगाएर काँधमा फुलका मालाहरू भएको सानो टोकरी बोकेर मेरो छेउमा आयो र परम्परागत पतन एवं भयानक विनाश प्रकट भइरहेको व्यथित स्वरमा भन्न थाल्यो, हजुर फुल लिनुहुन्छ? मैले उसको मायालु पहेँलो अनुहारतिर हेरेँ। उसका आँखाहरू दुर्भाग्य र दरिद्रताका छायाहरूले थमिलो भइरहेका थिए। मुख अलिकति खुलेको थियो, मानव रोगीको छातीको गहिरो घाउ होस्। नाडीहरू नाङ्गा र दुब्ला पातला थिए। सानो नाजुक शरीर फुलहरूको टोकरीमा झुकेको थियो। जसरी हरिया बिरुवाहरूमा ओइलाइएको पहेँलो गुलाबको हाँगो देखिन्छ, मैले एकैछिनमा उसको त्यो हृदय विदारक स्वरूप देखेँ र म भित्रको प्रेम र दया त्यस मुस्कुराहटको रूपमा अभिव्यक्त भयो जो आँसुभन्दा बढी तितो हुन्छ। त्यो मुस्कुराहट जो हाम्रा अन्तस्करणको गहिराईहरूमा उम्रिएको ओठहरूमा आउँछ र यदि हामी त्यसबाट भाग्ने कोसिस गर्छौँ भने त्यो हाम्रो आँखाहरूमा पुग्छ र आँसु बनेर हाम्रो गलाहरूबाट बग्न थाल्छ। मैले केही फुलहरू किने र उससँग कुरा गर्न थाले। मलाई थाहा थियो कि उसका दुखी आँखाहरूका पछाडि एउटा सानो हृदय छ जसमा शाश्वत र अभिसानी सन्त साधुका पीडामय कथाको एक अध्याय लुकेको छ। त्यो दुःखमय कथा त्यो दिन रात संसारको रङ्गमञ्चमा खेलिन्छ तर अत्यन्त थोरै मानिसहरू त्यसका कथाहरूलाई देख्न सक्ने सामर्थ्य राख्छन्। जब म मायालु किसिमले उससँग सहानुभूतिका साथ कुराहरू गर्न थाले अनि मात्र उसको डर हरायो र ऊ मलाई आश्चर्यका साथ हेर्न थाल्यो किनकि उसलाई पनि आफू जस्तै गरिबहरूलाई झैँ ती युवकहरूका गाली गलौज सुन्ने बानी परिसकेको थियो जो आम रूपमा सडकमा भिख माग्ने युवा केटाकेटीहरूलाई यस किसिमले हेर्छन् मानौ ती अपवित्र र फोहोर चिज हुन् जसको कुनै अस्तित्व छैन, हामी मात्र सबै थोक हौँ भन्ने ती युवकहरूले कहिल्यै यो सोच्दैनन् कि ती गरिबहरू पनि भाग्यले ठगेकाहरूमध्ये एक हुन् जसका छातीहरू दुनियाँका तीरहरूले छेदविच्छेद पारिदिएका छन्। मैले उसँग सोधेँ, तिम्रो नाम के हो? उदो मुन्टो लाएर उसले जवाफ दियो, फवाद। तिमी कसको छोरा हो? मैले अगाडि सोधेँ, तिम्रो नातेदारहरू कहाँ छन्? म रहियानाको छोरा हुँ, उसले जवाफ दियो। अनि तिम्रो बाबु कहाँ छ? जवाफमा उसले एक किसिमको टाउको हल्लायो, मानौ उसलाई बुबाको अर्थ नै थाहा छैन। फवाद, तिम्री आमा कहाँ छिन्? ऊ घरमा बिरामी छे। बच्चोको मुखबाट निस्किएका यी संक्षिप्त शब्दहरू मेरो कानमा पुगे र मेरा भावनाले अनौठो तस्विर र दुःखमय छायाहरू बनाउँदै वास्तविकताको कल्पना गरिहाले। मैले तुरुन्तै बुझिहालेँ कि गरिब रैहाना जसको कथा मैले गाउँको एक बुढोबाट सुनेको थिएँ आजभोलि बेरुतमा छे र बिरामी छे। त्यो तरुणी सुन्दरी जो हिजोसम्म घाटेका रुखहरूमा सन्तोष र निश्चिन्तताको जीवन बिताइरहेकी थिए आज सहरमा छे र दरिद्रता र व्यवस्थाको जिन्दगी बिताइरहेकी छे। त्यो अनाथ केटी जसले सुन्दर चरणमा गाई भैँसीहरू चराउँदै आफ्नो यौवनको प्रारम्भिक काल प्रकृतिका हत्केलहरूमा बिताएकी थिए आज कुहिएको सभ्यताको बाढीमा बगेर असफलता र दुर्भाग्यका खुनी जङ्गुलको शिकार भइसकेकी छे। म चुपचाप बसेर यी सारा कुराहरूका बारेमा सोचिरहेको थिएँ र त्यो बच्चा एक अनौठो हैरानीको हालतमा मलाई एकपटक हेर्दै निश्चल उभिएको थियो मानौ आफ्नो पवित्र र अबोध आत्माको आँखाले मेरो अन्तकारणको बार्दलीको दर्दनाक दृश्य हेर्दै थियो।
जब उसले हेर्ने विचार गर्यो अनि मैले उसको हात समातेर भने मलाई आफ्नै आमा कहाँ लिएर हिँड म उसलाई हेर्न चाहन्छु ऊ चकित भएर चुपचाप मेरो अघि अघि लाग्यो ऊ पटक पटक पछाडि फर्केर हेर्दै थियो यो थाहा पाउनको लागि कि म उसको पछि पछि आइरहेको छु या छैन म ती फोहोर गल्लीहरूलाई पार गर्दै थिएँ जहाँको वायुमण्डल मृत्युका सासहरूले भरिएको थियो ती फत्किएका जर्जर घरहरूतिर गइरहेको थियो जहाँ अँध्यारा पर्दाहरूमा लुकेर बदमासहरू अपराध गर्ने गर्छन् ती चोकहरूलाई पार गर्दै थिए जसको दायाँ बायाँ काला सर्पहरू झैँ बाङ्गाटिङ्गा सडकहरू थिए ममाथि एक अज्ञात भएको छाँ थियो त्यो केटो मेरो अघि अघि थियो जसको बाल्यकाल र मनको पवित्रताले उसमा निडरता पैदा गरिदिएको थियो एक यस्तो निडरता जसलाई त्यो व्यक्ति अनुभव नै गर्न सक्दैन त्यो त्यस सहरका बदमास र दुष्टहरूका चालबाजीहरूसँग परिचित छ जसलाई पूर्वीय मानिसहरू साँझको दुलही र बादशाहका मुकुटको मोती भन्छन् एउटा टोलको अन्तिम मोडमा पुगेपछि केटो एक सानो घरमा पस्यो जुन घरको मात्र एक टुटे फुटेको हिस्सा काल चक्रका आघातहरूबाट जोगिएको थियो उसको पछि पछि म पनि त्यस घरमा पसेँ हर पाइलामा मेरो हृदयको ढुकढुकी बढ्दै गइरहेको थियो अन्तमा म भित्तामा पानी रचाएको त्यस कोठामा पुगे जहाँ सामानका नाममा मात्र एक फुटेको दियो थियो जसको पहेँलो प्रकाशका तीरहरू अँध्यारोको छातीलाई चिरिरहेका थिए र एक थोत्रो खाट थियो जसबाट गरिबी र लाचारी झल्किरहेको थियो त्यस खाटमाथि एक आइमाई पल्टिरहेकी थिए उसको मुख आँगनतिर थियो मानव आँगनद्वारा दुनियाँका अत्याचारहरूबाट जोगिएकी थिए अथवा आँगनका ढुङ्गाहरूमा एक यस्तो दृश्य पाइरहेकी थिए जो मानिसका हृदयभन्दा बढी नरम र कोमल थियो बच्चा उसको छेउमा गयो र आमा भनेर उसले आवाज दियो त्यस आइमाईले तर्सिँदै आँखा खोली र छोरोले मतिर इसारा गरिरहेको देखेर ऊ आफ्नो थोत्रो ओछ्यानमा काप्न थाले आत्मिक व्यथा र तीता पीडाहरूले फरिएको आवाजमा उसले मतिर हेर्दै भनी तिमी के चाहन्छौ के तिमी यसकारण यहाँ आएका हो कि मेरो जिन्दगीका अन्तिम क्षणहरू किनेर तिमीलाई आफ्नो विषय वासनाले अपवित्र बनाउँछौ जाऊ म कहाँबाट गइहाल बजार ती आइमाईहरूले फरिएको छ जो कौडीको मोलमा आफ्नो शरीर र आफ्नो आत्मा बेच्ने गर्छन् अब मसँग केही छँदा पनि छैन जसलाई म बेच्न सकु मसँग अब मात्र बचे खुसेका रोकिन आँटेका सासहरू छन् जसलाई मृत्युले छिट्टै चिहानको आरामको सट्टामा किन्नेछ म उसको खाट्ने रविए उसका यी शब्दहरूले मेरो अन्तकरणलाई अकथनीय व्यथाले फरिदियो यसकारण कि तिनले उसको दुर्भाग्यको संक्षिप्त कथा भन्दै थिए मैले दुखी स्वरमा उसलाई भने रैहाना मसँग डराउनु पर्दैन म तिमी कहाँ भोको जनावरको हैसियतले होइन सहानुभूति राख्ने मानिसको हैसियतले आएको हुँ म लेबनानी हुँ र निकै दिनसम्म ती घाटीहरूमा र त्यस गाउँमा बसेको छु जो सानो सनभरको जङ्गलको छेउमा छ भाग्यले ठगेकी रैहाना मसँग तिमी नडराउ उसले मेरा यी शब्दहरू सुनि र उसले थाहा पाइहाले कि ती त्यस आत्माको गहिराईहरूबाट निक्लिरहेका थिए जसलाई उसका दुःखहरूसँग सहानुभूति थियो ऊ आफ्नो ओछ्यानमा यसरी काँप्न थाली जसरी पात नभएका मसिना हाँगाहरू जाडोको हावाका सामु काँप्छन् उसले दुईटै हातले आफ्नो अनुहार लुकाई मानौ आफूलाई त्यस सम्झनाबाट बचाउन चाहन्छे जो आफ्नो मधुरताको दृष्टिले भयानक र आफ्नो सौन्दर्यको दृष्टिले तितो थियो एकैछिनको मौनतापछि काँपिरहेको कुमहरूबाट उसको अनुहार देखा पर्यो र मैले देखेँ कि उसका थसिएका आँखाहरू कोठामा ठडिएको एक अनुभूतिविहीन वस्तुमाथि एकोरिएका छन् सुक्खा ओठहरू निराशाले थरथराइरहेका छन् गलामा गहिरो र रोकिँदै निस्किने पीडाको स्वरसँगै जन्मिँदै र हराउँदै गरेका उसका आर्तनाथहरूसँगै कमजोरी र दुःखले सानो हुँदै गरेको स्वरमा उसले भने तिमी एक उपकर्ता र सहानुभूति राख्ने हैसियतले आएका छौ यदि अपराध गर्नेमाथि उपकार गर्नु राम्रो कुरा हो र पापीहरूसँग दयाका साथ प्रस्तुत हुनु असल हो भने भगवान्ले तिमीलाई यसको पुण्य देओस् तर म प्रार्थना गर्छु कि तिमी जहाँबाट आएका हौ त्यतै फर्किहाल तिमीले यहाँ रोकिनु तिम्रो निम्ति लज्जा र बदनामीको कारण बन्ने छ र मेरो स्थितिप्रतिको तिम्रो यो सहानुभूतिले तिमीलाई दुनियाँका नजरमा कलङ्कित गरिदिनेछ जाऊ यसभन्दा पहिले कि यस फोहोर र अपवित्रताले भरिएको कोठामा तिमीलाई कसैले देखोस् यहाँबाट गइहाल यस गल्लीबाट जाने बेला आफ्नो अनुहार रुमालले छोपिहाल्नु अन्यथा कुनै मानिसको आँखा तिमीमाथि पर्नेछ र तिमी बिना सित्ते बदनाम हुनेछौ जुन दया र सहानुभूति तिम्रो हृदयमा छ त्यसले मलाई सच्चरित्र बनाउन सक्दैन त्यसले मेरो दोषहरूलाई मेटाउन सक्दैन मेरो हृदयबाट मृत्युका शक्तिशाली हातहरूलाई हटाउन सक्दैन मलाई मेरो दुर्भाग्य र पापले यी अँध्यारा गहिराईहरूमा फ्याँकिदिएको छ भगवान्का निम्ति तिमी आफ्नो सहानुभूतिको कारण यस फोहोर नालीमा नगिर केही रोकिँदै उसले भने म त्यस काडो जस्तै हुँ
जो चिहान स्थलमा बसेको हुन्छ। यसै कारण तिमीले मका आउनु हुँदैन, नत्र समाजले तिमीलाई अपमानित गर्नेछ। यस अक्षम्य अपराधको दण्डस्वरूप तिम्रा सम्पूर्ण सामाजिक अधिकारहरू तिमीबाट खोसिनेछन् र तिमी कतै मुख देखाउन लायक रहने छैनौ। जाऊ, तुरन्त फर्केर जाऊ, रहेर ती पवित्र घाटीहरूमा मेरो नाम उच्चारण नगर्नु, किनकि गोठालोले आफ्नो सम्पूर्ण भेडाहरूलाई बचाउनका निम्ति सङ्क्रामक रोगको पीडित भेडालाई त्यागिदिन्छ। यदि मेरो बारेमा तिमीसँग कसैले सोध्यो भने भनिदिनु कि रैहाना मरिसके, यसबाहेक अरू केही नभन्नु। उसले आफ्नो छोराका साना साना हात आफ्ना हातमा लिए र तिनलाई चुमे। त्यसपछि उसले अय्या गर्दै लामो सास फेरी र भन्न थाली, मानिसहरू मेरो छोरालाई अपमान र घृणाले हेर्नेछन् र भन्नेछन् यो पापको फल हो, यो रैहाना बिस्याको छोरा हो, यो व्यभिचारीको उपज हो, यो हरामी हो। यस्ता धेरै मानिसहरू छन् जो यसका बारेमा यस्तै यस्तै भन्नेछन्, यसकारण कि उनीहरू अन्धा हुन्, उनीहरू देख्न सक्दैनन्, उनीहरू मूर्ख हुन्। उनीहरूलाई थाहा छैन कि यसकी आमाले व्यथा र आँसुहरूले यसको बाल्यकाललाई नुहाएकी छे, आफ्नो दुर्भाग्यले यसको जीवनको प्रायश्चित गरिदिएकी छे। म मरिहाल्नेछु र गल्लीका बच्चाहरूमा यसलाई अनाथ बनाएर छोड्नेछु। यो यस निर्दयी जीवनमा एक्लो हुनेछ। म यसका लागि भयावह स्मृतिबाहेक केही छोड्ने छैन जसले यसलाई लज्जित बनाउनेछ। यदि यो डरपोक निक्लियो भने र यसको रगत उमाल्नेछ, यदि यो बहादुर र न्यायशील साबित भयो भने, यदि दुनियाँले यसको साथ दियो र शक्तिशाली युवक बन्यो भने भगवान्ले त्यस पुरुषका विरुद्ध त्यसको सहायता गर्नेछ जसले यसलाई र यसकी आमालाई संसारमा अछुतहरूभन्दा पनि गए गुज्रेको बनाइदियो। र यदि यो मरिहाल्यो भने, जीवनको जालबाट यसले छुटकारा पाइहाल्यो भने, यसले त्यस लोकमा मलाई आफ्नो प्रतीक्षा गरिरहेको पाउनेछ जहाँ चारैतिर प्रकाश नै प्रकाश र सुख नै सुख छ। मैले आफ्नो हृदयका भावनाहरूलाई प्रकट गर्दै भने, रैहाना, माने कि तिमी चिहान स्थलमा बसेकी छेउ, तर पनि तिमी कोडी होइनौ। मानौ कि दुनियाँले तिमीलाई निजहरूको जिम्मा लगाइदिएको छ, तर पनि तिमी निज होइनौ। शरीरको फोहरले आत्माको पवित्रतालाई छुन सक्दैन, जसरी हिउँका तहहरूले जिउँदा बीजहरूलाई मार्न सक्दैनन्। यो जीवन हो के, केवल सुख दुःखको खलो हो, जहाँ जसलाई दाना निकाल्नु अघि मानिसको उमेरले किचमिच पारिदिन्छ, तर अफसोस गहुँका ती बालीहरूप्रति हुन्छ जो खलोबाट अलग छन्। कमिलाहरूले तिनलाई उठाएर लैजान्छन्, पंक्षीहरूले खाइदिन्छन् र ती किसानका घरहरूमा पुग्न पाउँदैनन्। तिमी अत्याचार पीडित हौ रहेना, तर अत्याचारी होइनौ। अत्याचारी त्यो निज हो जो पैसाको अनुहारले चाहे जतिसुकै उचो किन नहोस्, तर आत्माको आँखाले अत्यन्त पतित हो। तिमी अत्याचार पीडित हौ, तर मनुष्यका निम्ति अत्याचार पीडित हुनु अत्याचारी हुनुभन्दा असल हो। भौतिक दुर्बलताहरूको शिकार हुनु यस्तो शक्तिशाली हुनुभन्दा असल हो, जो आफ्ना हातहरूले जीवनका फूलहरूलाई निमोठिदिन्छ, आफ्ना घृणित इच्छाहरूले सुन्दर भावनाहरूलाई निमोठिदिन्छ, आफ्ना घृणित इच्छाहरूले सुन्दर भावनाहरूलाई माटोमा मिलाइदिन्छ। रैहाना, आत्मा एक सुनौलो कडी हो जो ईश्वरीय जन्जिरबाट टुटेर खसेको हो। यस कडीलाई दनदन बलिरहेको आगोको लफ्काहरूले छोप्छन् र यसको रूप बदलिदिन्छन्, सारा सौन्दर्य नष्ट गरिदिन्छन्। तर यस कडीको सुनलाई कुनै अर्को धातुमा बदल्दैनन्, बरु उसको चमकमा झनै वृद्धि गरिदिन्छन्। तर खेत त्यस सुकेको काठप्रति हो जसलाई आगोको ज्वालाहरूले जलाएर खरानी बनाइदिन्छन् र हावाले त्यसको खरानीलाई जङ्गलमा उडाइदिन्छ। रैहाना, निसन्देह तिमी त्यो फुल हौ जो मानव शरीरभित्र लुकेका जनावरका खुट्टामुनि कुल्चिएको छ। तिमीलाई फलामका जुत्ताहरूले निर्ममतापूर्वक कुल्चेका छन्, तर डरको कुनै कुरा छैन। तिम्रो सुगन्ध विधवाहरूका शोक विलाप, अनाथहरूको पुकार र गरिबहरूको अर्तनादसँगै आकाशतिर गइरहेको छ। तिम्रो सुगन्ध दया र न्यायको झरना हो। रैहाना, धैर्य गर, तिमी कुल्चिएको फुल हौ, कुल्चनी खुट्टा होइनौ। म बोल्दै थिएँ र ऊ सुन्दै थिए। मैले उसलाई जुन आश्वासन दिएको थिएँ, जुन ढाडस दिएको थिएँ, त्यसबाट उसको पहेँलो अनुहार चम्किन थाल्यो, जसरी डुब्न लागेको सूर्यका किरणहरूले बादलहरूलाई चम्काइदिन्छन्। उसले मलाई आफ्नो खाटको छेउमा बस्नको लागि इसारा गरी म बसेँ। मेरो दृष्टि उसको अनुहारमा केन्द्रित थियो, मेरो दृष्टि त्यस व्यक्तिको मुखमा केन्द्रित थियो जसलाई थाहा थियो कि उसको मृत्यु निकट छ। मेरो आँखाहरूले त्यस जवान स्त्रीको अनुहारमा हेरिरहेका थिए जसले आफ्नो थोत्रो ओछ्यानका चारैतिर मृत्युका भयानक पच्चापहरू सुनिरहेकी थिए। त्यस तिरस्कृत आइमाईको मुख हेरिरहेको थिए जो हिजोसम्म लेबनानका सुन्दर घाटीहरूमा शक्ति र जीवनले भरपूर जिन्दगी बिताइरहेकी थिए, तर आज निर्जीव छैँ भएर जीवनका बन्धनहरूबाट मुक्त हुनलाई प्रतीक्षा गरिरहेकी थिए। केही बेरको स्तब्धतापछि
उसले आफ्नो बचेखुचेको शक्ति जम्मा गरी र ऊ यस किसिमले बोल्न थाले कि आँसु उसका शब्दहरू सँगसँगै निक्लिन थाल्यो र उसको शक्ति उसका सासहरूसँगै निस्सासिन थाल्यो। हो, म अत्याचार पीडित हुँ, त्यस हिंस्रक पशुको शिकार भएकी हुँ जो मानिसभित्र लुकेको छ। म खुट्टामुनि कुल्चिएको फुल हुँ। म झरना निएर बसेको थिएँ र त्यसै बेला एक अपरिचित मानिस घोडामा सवार भएर त्यहाँ आयो। उसले मसँग प्रेमपूर्ण कुराहरू गर्यो र भन्यो कि म सुन्दर छु र ऊ मसँग प्रेम गर्छ र जीवनभरि प्रेम गरिरहनेछ। उसले भन्यो कि जङ्गल जङ्गलीहरूले भरिएको छ र घाटीहरू पङ्क्षी र बुवासाहरूका घर हुन्। त्यसपछि ऊ ममाथि झुक्यो र आफ्नो छातीमा टाँसेर उसले मलाई माया गर्यो। म त्यस बेलासम्म चुम्बनको आनन्द जान्दिन थिएँ, यसकारण कि म एक तिरस्कृत अनाथ केटी थिएँ। उसले मलाई घोडाको पिठ्यूमा आफ्नो पछाडि बसाल्यो र एक सुन्दर तर एक्लो एकान्त घरमा लिएर गयो। त्यहाँ म उसँग बस्न थालेँ। ऊ मेरो निम्ति किसिम किसिमका उपहारहरू लिएर आउँथ्यो, रेशमी कपडाहरू, असल अत्तरहरू, स्वादिष्ट खानेकुराहरू र महँगा रक्सीहरू। उसले यो सबै थोक गर्यो मुस्कुराउँदै, आफ्ना वासनाहरूको फोहोर र उद्देश्यहरूका पशुत्वलाई शब्दको मधुरता र आकर्षक इशारहरूमा लुकाउँदै। तर जब मैले आफ्नो शरीरले उसका वासनाहरूको पेट भरिदिएँ, आफ्नो आत्मालाई अपमान र कलङ्कले बोझिल बनाए अनि ऊ मप्रति लापरवाही भइदियो, मेरो पेटमा धन्किरहेको आगोको जीवित लवका छाडेर थाहा भएन ऊ कता भाग्यो। मेरो पेटभित्रको त्यो जीवित लवका मेरो कलेजोबाट खुराक लिँदै हेर्दा हेर्दै बढ्न थाल्यो। यस प्रकार म यस अँध्यारो खाल्डोमा फसेँ जहाँ चारैतिर आक्रोश र विलापको धुवाँ र दुःख र क्लेशको तिक्तता छ। यस प्रकार मेरो जिन्दगी दुई हिस्सामा बाँडियो, एक कमजोर र दर्दनाक हिस्सा र अर्को हिस्सा जो अनन्त वायुमण्डलमा उठ्नको लागि रातको स्तब्धतामा चिच्याउँथ्यो। त्यो निर्दयी मलाई र मेरो दुध पिउने बच्चालाई त्यस सुनसान घरमा छाडेर हिँड्यो र हामी दुवै भोक चिसोपनको कष्ट सहन थाल्यौँ। आर्तनाद र विलापहरूका अतिरिक्त हाम्रो न कोही सहयोगी थियो र न डर र ढुकढुकीहरूका अतिरिक्त हामीसँग कुराकानी गर्ने नै थियो। अन्तमा उसका साथीहरूलाई मेरो दुर्दशाबारे थाहा भयो र त्यसपछि उनीहरू मकहाँ आए, तर तिनीहरूमध्ये हरेक आफ्नो पैसाले मेरो इज्जत किन्न चाहन्थ्यो, मेरो शरीर प्राप्त गरेर त्यसको बदलामा मलाई रोटी दिन चाहन्थ्यो। कठै कतिपटक मैले चाहेँ कि आफ्नो घाँटी डोरीले कसेर आफ्नो जीवन समाप्त पारौँ, तर गर्न सकिनँ किनकि म एक्लै थिइनँ। अब मेरो जीवनमा मेरो बच्चा पनि शरीक थियो जसलाई भगवान्ले परलोकका आनन्द भवनहरूबाट यस संसारमा धकिलिदिएको थियो। ठ्याक्कै यस्तै किसिमले जसरी मलाई पवित्र जीवनबाट टाढा गरेर यस नरकका गहिराईमा फ्याँकिदिएको थियो। तर अब त्यो क्षण नजिक आइसकेको छ जसको प्रतीक्षामा म कैयौँ दिनदेखि गरिरहेकी थिएँ। मेरो जीवनको स्वामी त्यो मृत्युदूत लामो बिछोडपछि मलाई लिन आएको छ ताकि म उसको नरम र कोमल ओछ्यानमा आराम गरौँ। एक गहिरो मौनतापछि जो उठ्ने आत्माहरूको स्पर्श समान थियो, उसले आफ्नो आँखाहरू उघारे जसमाथि मृत्युको छाया परेको थियो र ऊ बिस्तारै बिस्तारै भन्न थाली, हे अदृश्य न्याय देवता, त जो यी भयानक घटनाहरूका पछाडि लुकेको छस् त नै मेरो यात्रु आत्माको पुकार र मन्दगति हृदयको आवाज सुन्छस्। तसँग केवल तसँग मात्र म प्रार्थना गर्छु कि त ममाथि दया गर। आफ्नो दायाँ हातले मेरो बच्चाको हात समात र बायाँ हातले मेरो आत्माको उपहार स्वीकार गर। उसको शक्ति समाप्त हुन थाल्यो, उसको कमजोरी झनै बढ्यो। उसले दुःख र व्यथाले भरिएको दृष्टि आफ्नो बच्चामाथि पारी र उसका आँखाहरू बिस्तारै बिस्तारै बन्द हुन थाले। स्तब्धताको ज्यादै निकट भएको अत्यन्त करुण स्वरमा उसले भनी, ए आकाशको बासिन्दा, तेरो इच्छा जुन प्रकारले आकाशमा सर्वोपरि छ त्यसै प्रकारले पृथ्वीमा पनि रहोस्। हे भगवान्, मेरो अपराधलाई क्षमा गर्नु। उसको आवाज बन्द भयो तर ओठहरू केही बेरसम्म हल्लिरहे। ओठहरू बन्द हुनसाथ उसको शरीरका सारा क्रियाहरू समाप्त भए। त्यसपछि उसको शरीरमा कम्पन पैदा भयो र मुखबाट हल्का आर्तनाद निस्कियो। अनुहार पहेँलोपनले ढाकियो र आत्मा उड्यो, तर उसका आँखाहरू एक काल्पनिक वस्तुमाथि टिकिरहे। बिहान रैहानको लास काठको एक बक्समा राखियो। जोगीहरूले बोकेर त्यसलाई सहरभन्दा टाढा एक मैदानमा गाडे। पादरीले उसको लासको नमाज पढ्न मानेन र मानिसहरूले उसको लासलाई चिहानस्थलमा गाड्ने स्वीकृति दिएनन्। जहाँ क्रसले चिहानहरूको रक्षा गर्छ त्यस सुन्दर मैदानमा उसको लाससँग कोही गएन। उसको छोरा र संसारका विपत्तिहरूले सहानुभूतिको पाठ पढाएको एक युवक मात्र थिए। कथा रहेको थियो स्वर्गतिर। कथाकार खलिल जिब्रान, अनुवादक ललिजन रावल। दर्शक तथा श्रोतावृन्द, आजको कथा सकिएको छ। आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।